प्रोसेसमा हुँदैछ र हामी तपाईँहरूको अगाडि आएको तपाईँहरूको आशीर्वाद माग्नु मात्रै। एक रुपियाँ तपाईँहरूको हामीलाई चाहिँदैन। खदामाला मैले भनिहालेँ, एकदमै मलाई खदामाला गरेको मन पर्दैन। तपाईँहरूको पार्टिसिपेसन आएर सुनिदिनु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले त किलोको किलो खदा पो लगाइदिनुहुन्छ, रेस्पोन्सिबिलिटी तपाईँले दिनुहुन्छ नि, त्यो नि यतालाई भारी भरि उतारेर राख्दै भाग्छ, आउँदैन। तपाईँहरूले मान्छे बिगार्छ, उसले त्यसरी खदा लाएन, उसले आफूले आफूलाई भगवान् सम्झिन्छ। त्यो खदाको दाम 10 रुपियाँभन्दा माथि हुन्छ, बचाएर राख्नुहोस्। बचाएर तपाईँहरूले त्यो माथिबाट नेता झर्छ के लिएर झरेको जस्तै, केही हुँदैन, हातमा केही हुन्छ। तपाईँहरू जानुहुन्छ त घर लौरी, अरे घर लौरी गरेर माथि दार्जिलिङदेखिको सिलगढी लिएर आउँछ, लिएर जान्छ, के छ रिजल्ट? रिजल्ट के छ? र म ती दाजुहरूलाई, श्रद्धेय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यत्रो साल काम गर्नुभएछ बगानको लागि, राम्रो काम गर्नुभयो तपाईँले भन्नु हुँदैछ, हामी एकदम त्यसमा ठिकै छ, र अब गरि पनि रहनुहोस्, तर हामीले आजसम्म रिजल्ट देखेको छैन। हाम्रो मान्छेहरूको अवस्था यति खराब छ र हामीलाई सुप्रिम कोर्ट जान पर्यो, त्यसको लागि हामीले कसैबाट पर्मिसन लिने कुनै पनि त्यो नियमै छैन हाम्रोमा, लिन पर्दैन पनि, जरुरतै छैन। तपाईँहरूले गरेर पनि मिनिमम वेज दिलाउनु भयो भने हामीले पायौँ नि त, हो कि होइन? कसैले पनि गरेर पायो भने हामीले पायौँ, त लडाइँ चाहिँ कहाँ छ? त म यति चाहिँ भन्न चाहन्छु, तपाईँहरू बिचमा आएर डिस्टर्बेन्स गरेर उल्टा सिधा गरेर मालिक पक्षमा खडा भयो भने चाहिँ हामी पक्का तपाईँहरूलाई जाति विरोधी भन्छौँ। भन्छौँ कि भन्दैनौ? पक्का जाति विरोधी। आफ्नो जातिलाई जसले माया गर्छ, जहाँबाट काम हुँदैछ हुनु दिनुहोस्। ट्रेड युनियनको दाजुभाइहरूले थुप्रो थुप्रो काम गर्नु हुँदैछ। श्रम मन्त्री आयो एक दिन, फेरि वन मन्त्री आयो। श्रम मन्त्रीले मिनिमम वेजेस दिनुहुन्छ, वन मन्त्रीले पर्जा पट्टा दिनुहुन्छ, ठिकै छ, हो कि होइन? दिनु त होस्, तपाईँ त आउनुपर्छ। किन आज आउनुभयो जब यो मुद्दा सुप्रिम कोर्टभित्र पस्यो? जब यति कमानको मान्छेहरूले आफै नै अगाडि आएर रोडमा आउनु पर्यो, यो मुद्दा कोही पनि कसैको पर्सनल होइन, यो चिया बगानको श्रमिकको मुद्दा हो। जब यो सुप्रिम कोर्टमा पसेर यहाँ पहाडमा हलचल भनियो, तब वनमन्त्री, हाम्रो देशको संविधानको कस्टडी कसकोमा छ? सुप्रिम कोर्टमा छ। सुप्रिम कोर्टले देशको कानुनलाई पनि चेन्ज गराउन सक्छ, त्यति ठुलो हो सुप्रिम कोर्ट। खेला चाहिँ गर्छ तिमीहरूले, अननेसेसरी स्टेटमेन्ट नदिनुहोस्। भोलिको दिनमा गएर तपाईँलाई ड्यामेज भयो भने हामी जिम्मेवार छैन। अर्को विषय, जन्मसिद्ध अधिकारहरूको म हमेसा कुरा गर्ने गर्छ। एकपल्ट मान्छे जब जन्मिन्छ, उसको खाने अधिकार, सास फेर्ने अधिकार, राम्रो घरमा बस्ने अधिकार, जिउने अधिकार, पढाइ लेखाइ गर्ने अधिकार, अनि आर्टिकल 14 कन्स्टिट्युसनले भन्छ नानीहरूलाई, आर्टिकल 21 भन्छ राइट टु एजुकेसन, फन्डामेन्टल राइट विथ राइट टु एजुकेसन छ। हाम्रो नानीहरूलाई 14 वर्षसम्म निशुल्क एजुकेसन दिनुपर्छ। 14 वर्षसम्म एजुकेसन दिएपछि त नानी त 7-8 क्लास पुगिहाल्छ, हो कि होइन? भन्नुहोस् त, त्यहाँदेखि त उनीहरू आफ्नै आप बुझेर ज्ञान भएर उनीहरू पढिहाल्छ त। फ्री एजुकेसन दिनुपर्छ भनेको छ, फन्डामेन्टल राइट्स छ यो, हाम्रो मौलिक अधिकार कानुनले दिन्छ तपाईँलाई, तपाईँको ठुलो भएपछि काम गर्ने अधिकार, स्वच्छ वातावरणमा इन्भाइरोमेन्टमा बस्ने अधिकार, स्वच्छ पानी खाने अधिकार। तपाईँले जति काम गर्नुहुन्छ त्यो कामको हिसाबले आफ्नो घरको एउटा 4 परिवार पाल्ने अधिकार, जसमा चाहिँ त्यति भरिको तपाईँले वेतन पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो, कानुनले दिएको हो। हाई नकाडी सुन्नुहोस् है, म हाई काडेँ भने त अहिले फेरि तपाईँहरूको मलाई घर पुर्याउनु साह्रो पर्छ है। तपाईँहरूको अधिकार सोच्नुहोस् त, तपाईँले नानीहरूलाई के सिकाउनु पर्ने? कोही पुलिस पनि तपाईँको अहिलेको टाइममा के को डर हुन्छ, बन्दा नराइकोमा नजाए नेताले धम्की दिन्छ है, अर्को पुलिस पठाउँछु भन्छ, अर्को केस गरिदिन्छ। यहाँ दाजु वकिल,
हामी वकिल, हाम्रो टिमै वकिल हेरौँ लु गर त केस। अहिलेसम्म हाम्रो खै यत्रो घुमिसक्यो, यत्रो यत्रो मिटिङ भइसक्यो, कसैलाई छुने हिम्मत गरेको छैन, गरेको छ कसैले गर्दैन। छुएर हेरोस्, सुप्रिम कोर्टको हियरिङमा हामी यो फेस गर्नेछौँ, त्यसलाई हामीले पक्का जेल हाल्नेछौँ। जब हामीले काम गरेको आफ्नो अधिकारको कुरा गर्दा तिमीले हामीलाई धम्काउने, पुलिस पठाउने, केस गर्ने, यो कुन न्याय हो? हाँ, यो गर्ने फेरि हाम्रै मान्छे हुन्छ है, अरू हुँदैन। त्यो झिङ्गेहरू हुन्छ नि क्या त, हामी बिचको पोलसरुवाहरू, अप्पर लेभलमा एक्जिक्युटिभमा काम गर्ने म्यानेजर हुनुहुन्छ, एसिस्टेन्ट म्यानेजरहरू हुनुहुन्छ, क्लरिकल स्टाफहरू हुनुहुन्छ, सबै सबैजनाले जुन पनि यो श्रमिक वर्गलाई, लेबरलाई उनीहरूले संरक्षण गर्नुपर्ने हो कि होइन? म्यानेजर पनि आफ्नो कम्युनिटीको छ भने उनीहरूले झन् धेरै बुझ्नुपर्ने हो, भनिदिनु पर्ने, गरिदिनु पर्ने। यत्रो यत्रो साल भइसक्यो, हेर्नुहोस् त यो कमान सिचेको हाम्रो पुर्खाले। अघि भाइले कथा भन्नु हुँदै थियो ब्रिटिसकालीन समयमा, मेरो खुदै बाजेले पनि ब्रिटिससँग लडेर सिलङ हाइकोर्टमा केस जितेर सातवटा गाउँको मान्छेलाई आफ्नो त्यहाँनिर भूभागमा जमिनहरू बाँटेर राख्नुभएको आसाम क्षेत्रमा। बुझ्नुभयो? गर्छन्, पक्का हो यो, त्यो लेखा लेखा लेखेको मात्र होइन, जे भएको घटना हुन्छ त्यो लिखित रूपमा पाइन्छ। आज हामीले यहाँनिर बसेर चियाको लागि हामी लड्दैछौँ भनेदेखिको फ्युचरमा गएर हाम्रो नानीहरूले राम्रो राम्रो शिक्षाहरू प्राप्त गर्न सके, तपाईँहरूले राम्रो घरमा बस्न पाए, राम्रो खानपान हुन सके, तपाईँहरूको नाम पनि इतिहासमा लेखिन्छन्। किनभनेदेखिको त्यति बेलाको समयमा एउटा टिम आएको थियो, सपना माझी सोताङले एउटा रिट पिटिसन, पब्लिक इन्ट्रेस्ट लिटिगेसन सुप्रिम कोर्टमा हाल्नुभएको थियो, र उनीहरूको टिमसँग तपाईँहरू लागेर काम गरेर आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ। लडेका थिए, र तपाईँको नाति पोताहरूले, नातिनी नातिहरूले भन्छन् फ्युचरमा गएर कि हाम्रो बाजे बोजू पुर्खाले लडिदिनु भएको थियो र न हामी यहाँ छौँ। आज हामी लडेनौँ भने त्यति बेला हामी के हुन्छौँ? डायनासोर। डायनासोर भनेको ठुलो जीव भएको हुँदैनौँ, एउटा क्या त्यो जीव, गोर्खाको एउटा प्रजाति छ अरे त्यहाँ गाउँमा देखिन्छ अरे, कहिले कहिले धुप्पीको रुखमा चढ्छ अरे, कहिले कहिले ओडालमा जान्छ अरे भन्छ। बुझ्नु हुँदैछ मैले के भनेको? एउटा प्रजाति थिएछन् गोर्खा जाति, हिन्दीमा एक प्रजाति था, एक समय मेचाएका पति टिप्ता था, हिन्दी त्यस्तै होला तिनीहरूको हो। अभी तो कभी कभी के एक ओडारमे दिखता है, कभी पेडोमे दिखता है, वो तो एक दो तो पागल भी है, चाय का वो लेके घूमता रहता है इधर उधर, चाय का बूटा लेके घूमता रहता है, कोई तो नौकर है किसी का। बुझ्नुभयो? त्यस्तो हुन्छ, यिनीहरूले गर्दैछ त्यस्तो। भारत स्वाधीन हुँदा नन भाइलेन्स, सपना राईमाझी अनि टिस्टा गेल चिया कमानका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कमानमा तपाईँलाई थाहा छ नि, म त राजनैतिक पार्टीको नेता हो कि, मिटिङ गर्नु आउँथेँ गोर्खाल्यान्ड भन्दै, अरू साथीहरूले गोर्खाल्यान्ड छोडे, हामीले छोडेका छैनौँ। तर बिचमा यो कोरोना भाइरस भन्ने आयो, कोरोना भाइरस आउँदाखेरि सबै डरायौँ, म पनि डराएँ। दिल्ली गएको थिएँ, दिल्लीबाट दिल्लीमा डराउँदै गएँ, के थियो त्यहाँ डराउँदै फर्केर आएँ, फर्किसकेपछि बन्दको सुरुवात भयो। अनि कालिम्पोङ कोर्टमा जाँदै थिएँ, जाँदा जाँदै कोर्ट पनि बन्द हुन थाल्यो, अनि पश्चिम बङ्गाल सरकारले पनि निर्णय गर्यो मार्च महिनाको 21 कि 23 तारिक, भन्नुहोस् त 21 होइन 21 तारिकदेखि फेरि सबै बन्दको घोषणा भयो, कहीँ केही चल्नै नपाउने, डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 लागू भयो भने।
डिजास्टर म्यानेजमेन्टको त्यो बनावटी कस्तो हुन्छ भने राष्ट्रिय स्तरमा प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छन्, राज्य स्तरमा मुख्यमन्त्री, जिल्ला स्तरमा तपाईँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट, सब डिभिजनमा एसडिओ र डिजास्टर म्यानेजमेन्ट कानुन लागेपछि विभिन्न ठाउँमा देखियो, तपाईँहरूले फेसबुकमा देख्नुभयो, टेलिभिजनमा देख्नुभयो, सबै ठाउँ देख्नुभयो, मान्छेहरू दुःख पाएको, खानु नपाएको, हाम्रै बन्दना मैलीहरूले पैसा उठाएर चामल किनेर दिल्लीतिर बाँडे होइन भन्नुहोस् त कुरा फेरि आउँदा यस्तो त सबै त्यही रहेछ, हाम्रो पनि त्यस्तै पलट त्यस्तै रहेछ, यस्तो देखेँ कि कुरा फेरि हाल्छ हो कि भन्नुहोस् त। र हामी भन्छौँ हामी कुरा फेर्दैनौँ, यो केस भयो चाहिँ हामीलाई फोन आए सरकारले त हाम्रो पैसै दिएको छैन, हामीलाई विचार गर्नुहोस् है, कडाकडी नगर्नुहोस्, मिलाइदिनुहोस् त, फोन आउ कहाँबाट फोन नम्बर पायो हाम्रो भनेर सोद्धाखेरि पाइहाल्छ नि भन्छ महाजनहरू, क्या महाजन भन्छ होइन राजस्थानको महाजनहरू त्यस्तो छ। र दाजुभाइ दिदीबहिनीहरू भरोसा गर्नुहोस्, हामी मिनिमम वेजेस दिलाउँछौँ, यो कमिटी भन्दै त्यो बङ्गालको मन्त्री लिएर घुमाउँदैछ नि, यो सुप्रिम कोर्टको केसको डरले घुमाएको, यसमा यिनीहरूले जनतालाई वर्कर्सलाई भ्रममा पार्नुको लागि 250 भन्नुसक्छ मिनिमम वेज, हामीले गरायौँ भन्नुसक्छ, किनभने साह्रो पाऱ्यो नि त अहिले त वन्दना राई, प्रताप घाती, सपना माझीले साह्रो पऱ्यो, सुप्रिम कोर्टको कुरा त फेरि पार्लियामेन्टले पनि मान्नु पऱ्यो, ममता दिदीले पनि मान्नु पऱ्यो, र यहाँ गडबड हुन्छ हाम्रो दोकान बन्द हुन्छ भनेर बच्चालाल के भन्ने के मुन्ना कि के भन्ने घुमाउँदै थियो, हुनेवाला केही पनि छैन। तिम्रो एडभाइजरी कमिटीले 2014 गर्थ्यो भने 2021 त भइरहेको हुन्थ्यो नि त, यत्रो 7 वर्ष के गर्यौ कमिटीमा मात्रै बस्यौ, त्यो त छोडिदिउँ पर्जापट्टा, तिम्रो दिदीले भने त। अनि फेरि हाम्रोहरू चाहिँ भाइ बहिनीहरू फेरि त्यही दिदीको घाँस फुलमा है दिन रात, कति ठुलो अभिशाप भन्नुहोस् त, कति ठुलो दुर्भाग्य, जुन दिदीले तपाईँलाई घर बनाउने जमिनको पट्टा र पर्जा दिदीले भन्छ त्यही दिदीको पार्टीमा, कस्तो दुर्भाग्य भन्नुहोस् त, यस्तो हुनु हुँदैन, इख राख्नुपर्छ इख। मेरो बाजेले भन्नुहुन्थ्यो कि बिख नभएको साँप र इख नभएको मान्छे नबाच्नु भन्, इख नभएको मान्छे नबाच्नु भन्थ्यो बाजेले, कडा मान्छे मेरो बाजे, कडा मान्छे, त्यस्तो इख राख्नुहोस् इख, चोरेरै खानु भने त हामी जत्तिको जहीँ पनि फिट हुन्छ, तर मेरो जातिलाई गद्दार गरेर हामी त्यसो गर्दैनौँ। र यो मिनिमम वेजेसको काम छ त्यो हामी मोटामोटी 6/12/2021 दिन म चियाबारी गेल चियाबारीको यो प्रान्तमा छु, यो चियाबारी फ्याक्ट्रीको साइडमा बसेरबाट म बोल्दैछु, म मुस्कान छेत्री एचजिनिसमा सम्पूर्णले हार्दिक स्वागत गर्दै म यहाँनिर आज यो चियाबारीको कमानको विषय लिएर जति पनि यहाँ पाउने हक र अधिकारको लागि यहाँको मजदुरको लागि अहिलेसम्म जति पनि पार्टी पोलिटिकलहरूले पार्टीलेहरूले जति पनि आश्वासन दिएर यहाँहरूलाई विचलित पारेर जति पनि यहाँको अहिलेसम्म केही गर्न सकेको थिएन, र उहाँको हक र हितको लागि यो 82-84 कमानको लागि हक रहितको लागि अगाडि आउनुभएको छ हाम्रो वन्दना राईजीले, उहाँलाई केही कुराहरू म सोध्न चाहन्छु, र आउने दिनमा यो जति पनि उहाँले अहिले सुप्रिम कोर्टमा केसहरू हाल्नुभएको छ र उहाँले चाहिँ आउने 10 तारिककोमा सुनवाई हुनेछ, र उहाँको विषयमा यसको विषयमा उहाँले हाम्रो वन्दनाजीले केही भन्न चाहनुहुन्छ, र तपाईँलाई म हाम्रो एजेन्ट मार्फत हार्दिक स्वागत गर्न चाहन्छु, म मुस्कान छेत्री, र विशेष गरेर अब तपाईँहरूलाई सबै थाहा भएकै कुरो हो, हामीले 2020 पब्लिक इन्ट्रेस्ट लिटिगेसन अन्डर आर्टिकल 32 हामीले सुप्रिम कोर्टमा हाल्यौँ, जसमा चाहिँ अब चियाबारीको मिनिमम वेजेस लगायत अरू अरू इस्युजहरू थुप्रै थियो, पेन्डामिकको रुल्स फलोहरू नगर्दा चाहिँ हामीले मुद्दा दर्ता गरेको थियौँ, तीमध्ये 5 हियरिङ अलरेडी भइसक्यो तल सुप्रिम कोर्टको एउटा कमिसन तयार गर्नुभएको छ सुप्रिम कोर्टले, त्यसमा चाहिँ जस्टिस रिटायर्ड जज अफ द सुप्रिम कोर्ट एएम साप्रेज्यू, जस्टिस एएम साप्रेज्यूको चाहिँ कमिसन गरेर चाहिँ यहाँनिर सिलगढी पठाउनु भएको छ, त्यसमा चाहिँ उनीहरूले अहिले 29 बगान जुन चाहिँ तराई र डुवर्सको गर्नुहुँदैछ, र दार्जिलिङको लागि चाहिँ उहाँले खुदै भन्नु
भएको छ म आफै नै दार्जिलिङ आउँछु भनेर र दार्जिलिङमा चाहिँ दुईवटा लोकेसन गर्नुभएको छ एउटा चाहिँ कर्सियङमा एउटा चाहिँ दार्जिलिङमा त्यसको फर्स्ट हियरिङ चाहिँ अब एउटा 8 तारिक र 9 तारिक हुनेवाला 8 र 10 हुनेवाला छ हजुर पर्सि र अब एक दिन ग्याप गरेर फेरि नेक्स्ट डे भोलि चाहिँ उहाँ सायद यहाँ आउनुहुन्छ दार्जिलिङमा अनि उहाँले यहाँनिर आएर छानबिन गरेर कमिटीको सायद कमिटीहरू बनाउनुहुन्छ होला अब उनको प्रोसेसले कसरी गर्नुहुन्छ र हाम्रो सबै यहाँनिर कस्तो कस्तो प्रकारको इस्युहरू छ हामीले जुन चाहिँ क्लेम्सहरू गरेको छ जस्तै मिनिमम वेज ठिक छैन पिएफहरू ठिक छैन ग्रेच्युटिजहरू ठिक छैन उनीहरूले पाउनुपर्ने हक अधिकारहरूसँग अहिलेसम्म वञ्चित गराएको छ त्यसको लागि डिटेल इन्भेस्टिगेसन गर्नुहुन्छ अनि 9 तारिक 8 तारिक चाहिँ माथि सुभाष घिसिङ मेमोरियल हल डाउविलमा आउनुहुन्छ र त्यहाँनिरको लागि चाहिँ 38 गार्डन्सको लिस्ट उहाँले दिनुभएको छ हामीलाई अनि त्यो चाहिँ कर्सियङपट्टिको कर्सियङ मिरिक अनि यता कुमाई है कालिम्पोङको छवटा गार्डनहरू त्यहाँनिर आउनु थ्याङ्क यू सो मच वन्दनाजीलाई र अनि 10 तारिक चाहिँ दार्जिलिङमा यिनीहरूको गेलहरू टिस्टा भ्याली सबै चाहिँ दार्जिलिङमा 10 तारिक चाहिँ तपाईँले सुन्नुभएको होला तपाईँहरूको सुनाइ चाहिँ दार्जिलिङमा हुनेछ।